कब्जियत मा चाहिँ तपाईँले कब्जियत भनेपछि बुझ्नु पऱ्यो फाइबर खानु पऱ्यो आफ्नो लागि भनेर है. हाम्रो खानामा सबैभन्दा कम हामीले खाने भने फाइबर हो. काँक्रो, गाजर, मुला, हरियो सागपात, तपाईँको फलफुलहरू, यो भनेको तपाईँको खानाको दैनिकी रूपमा चाहिँ हुनुपर्ने चिजहरू हो है. यो खानामा छैन भने तपाईँलाई कब्जियत हुने चान्सेस धेरै हाई नै हुन्छ. यो बाहेक चाहिँ हजुरले अर्को के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अलिक एक्सर्साइज गर्नु पऱ्यो. व्यायाम जति गर्नुहुन्छ है, हाम्रो तपाईँको यो आन्द्रामा चाहिँ तपाईँको कन्ट्र्याक्सन रिल्याक्सेसन हुन्छ है. जति आन्द्रा कन्ट्र्याक्ट रिल्याक्स गर्छ खाना अगाडि बढ्दै बढ्दै जाने हो, पचाउनलाई सजिलो हुने हो, अनि पछि फाइनल्ली तपाईँको दिशा भएर निस्किने हुन्छ होइन. सो त्यो गर्दाखेरि चाहिँ तपाईँ एक्सर्साइज गर्दाखेरि चाहिँ त्यो कन्ट्र्याक्ट र रिल्याक्स चाहिँ राम्ररी हुन्छ. त्यस्तो भयो भने चाहिँ हजुरको प्यासेज राम्रो भयो. त्यो भयो भने तपाईँको साह्रो दिशा हुने वा दिशा आउन गाह्रो हुने त्यस्तो नहुने त्यस्तो हुनलाई हुँदैन. त्यही भएको हुनाले चाहिँ तपाईँले व्यायाम गर्नु पऱ्यो है, फाइबर भएको चिज खानु पऱ्यो. अर्को भने पानी हो. धेरै जसो मान्छेहरूलाई चाहिँ पानीको कमी, डिहाइड्रेसन हुँदाखेरि पनि होइन साह्रो दिशा हुने हुन्छ है. त्यो हजुरको जिउमा पानी छैन भने अलिकति दिशाबाट निस्किने पानीहरू पनि सबै जिउले सोच्न थाल्छ, अनि साह्रो निस्किने भएको हुनाले चाहिँ त्यतिखेर पानी चाहिँ प्रशस्त पिउनु होला. यति तिनवटा गर्नुहुन्छ भने चाहिँ कब्जियतको लागि चाहिँ कब्जियत निको हुन चाहिँ सक्ने चान्सेस हुन्छ.